हेलो एवरीवन, हामी चाहिँ ग्रेड 11 म्याथमेटिक्सको एन्टी डेरिभेटिभ्स एन्ड इट्स एप्लिकेसन्स भन्ने जुन हाम्रो एउटा युनिट छ त्यो युनिटको लगभग लास्ट च्याप्टर एरिया बिट्विन कर्भ्सको केही प्रब्लम्सहरू हेर्न गइरहेछौँ र हामीले यो बेसिक म्याथमेटिक्सबाट प्रब्लम्सहरू लिएर बनाइरहेछौँ। सो अगाडिको च्याप्टरको नलेजहरू हामीलाई चाहिन्छ किनभने यहाँनिर त्यो कुराहरू नै अलिकति एक स्टेप माथि चाहिँ युज भइरहेको हुन्छ होइन। सो त्यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। सो अगाडिको भिडियोजहरू अलिकति हेर्नु होला र के रहेछ जेनरल आइडिया भन्ने कुरा त्यहाँबाट बुझ्न सकिन्छ। सो स्टार्ट गरौँ। फाइन्ड द एरिया बाउन्डेड बाई एक्स एक्सिस एन्ड फोलोइङ कर्भ्स एन्ड ओर्डिनेट्स भनेर छ है। यहाँनिर यो भनेको ओर्डिनेट्स। सो यसले के सोधिरहेछ भन्दाखेरि एक्स एक्सिसमा कति बाउन्ड भएको छ त कर्भ भन्ने कुरा सोधिरहेछ। सो त्यो भ्यालु हामीले भेट्नु पऱ्यो होइन त। यहाँनिर अब एक्स स्क्वायर इजिकल्स टु 4by छ, एक्स इजिकल्स टु ए, एक्स इजिकल्स टु बी छ। सो यसले के सोधिरहेछ भने एक्सतिर चाहिँ कति बाउन्ड भइरहेछ भन्ने कुरा छ होइन। हामीले यही फर्ममा इक्वेसन छोड्यौँ भने के हुन्छ भने यसले मलाई यो साइडको भ्यालु दिन्छ। किन भन्दाखेरि सपोज मैले यही इक्वेसन युज गरेँ भने मैले के युज गर्नुपर्ने हुन्छ त एक्स डिवाई गर्नुपर्ने हुन्छ। ठिक छ, एक्स डिवाई गर्दा डिवाई भनेको त मैले यो साइडतिर बनाइरहेको हुन्छु होइन। यसरी डिवाई भनेको यहाँनिरको सानसानो पोर्सन हो नि त। ठिक छ, यो कर्भमा मैले जुम इन गरेँ भने डिवाई भनेको चाहिँ यतातिर मैले बनाइरहेको छु भ्यालुहरू, तर मलाई त एक्सतिरबाट भेट्न सोधिरहेछ। सो एउटा यहाँनिर एक्स इज इक्वल्स टु ए छ भनेर माने यो ए भयो, यो बी भयो, यहाँनिर चाहिँ कति बाउन्ड भएको छ त कर्भ। ठिक छ, यता माथि पनि होला, यो पोइन्टमा बी बनायो भने यति भ्यालु चाहिँ कति बाउन्ड भएको छ त भन्ने कुरा यसले मलाई सोधिरहेछ। सो यसको लागि मैले के बनाउनु पऱ्यो, यहाँनिर एक्सलाई इन्डिपेन्डेन्ट भेरिएबल बनाउनु पऱ्यो, वाईलाई डिपेन्डेन्ट बनाउनु पऱ्यो। ठिक छ, बुझ्नुभयो। सो यहाँनिर मैले के गर्नु पऱ्यो त यो इक्वेसन नै युज गर्नुपर्ने छ भने मैले, ठिक छ, वाईतिरको निस्किन्छ, तर मलाई ओर्डिनेट त एक्सतिरको दिएको छ नि त। सो यो इक्वेसनलाई चाहिँ वाईको इन टर्म्समा एक्सलाई रिप्रेजेन्ट गर्नुपर्छ। सो यसमा के गर्नु पऱ्यो, सोल्युसन गिभन कर्भ भनेको के छ, गिभन कर्भ भनेको एक्स स्क्वायर इजिकल्स टु 4by छ। सो वाई भनेको कति हुने भयो, एक्स स्क्वायर बाई 2by हुने भयो। सो अब एरिया भनेको के लेख्न सकिन्छ, रिक्वायर्ड एरिया इजिकल्स टु यहाँनिर हामीले कहाँदेखि कहाँ छ रेन्ज, ए टु बी छ, एक्सको रेन्ज हो यो होइन। यहाँनिर वाई डिएक्स लेख्न सक्यौँ हामीले होइन, कुनै एउटा यो कर्भ छ, फङ्सन छ, वाईको फङ्सन छ, र यहाँनिर मैले डिएक्स यसरी सानसानो पोर्सनहरू बनाउँदै गइरहेको छु फिगरमा, यसरी सानसानो पोइन्ट्सहरू बनाउँदै गइरहेको छु होइन त। सो यसरी हामीले यो प्रब्लमलाई सोच्नुपर्ने हुन्छ। तपाईँले यसो यत्तिकै गरेर एक्स इज इक्वल्स टु 4by लेख्ने र हाम्रो इक्वेसन चेन्ज गर्दा पनि हुन्थ्यो होला। जस्तै यहाँनिर एक्स इज इक्वल्स टु ए हालेर वाईको भ्यालु भेट्ने, बी हालेर वाईको भ्यालु भेट्ने र हाम्रो ओर्डिनेट वाईको रेन्ज पनि आउँथ्यो। तर हामीलाई किन धेरै मेहनत गर्ने, यतिकैमा हाम्रो कर्भको भ्यालु आइरहेछ भने गर्न सकिन्छ। तपाईँले यही इक्वेसनमा एक्स इज इक्वल्स टु ए, एक्स इज इक्वल्स टु बी हानेर वाईको भ्यालु निकालेर गर्नुभयो भने सेम टु सेम एन्सर आउँछ है। तर त्यत्रो मेहनत गरेर राख्नु परेन। हामीलाई क्वेसनले नि के सोधिरहेछ, एरिया बाउन्डेड बाई एक्स एक्सिस भनेर सोधिरहेछ। सो यतैपट्टि हामीले यसरी बाउन्डेड बाई एक्स एक्सिस कति हुन्छ भनेर निकाल्नु पर्दाखेरि यो पार्टलाई हाम्रो पुरानो मेथड सम्झिनुहोस् त, एउटा सानसानो रेक्टेङ्गल बनाएर हुन्छ नि, हामी रेक्टेङ्गल बनाएर भेट्नु पऱ्यो भने त यो डिएक्सले के दिन्छ, एकदम सानो डिस्टेन्स यहाँनिर। ठिक छ, यहाँनिर जुन हामीले कर्भ बनाएको छौँ, ठिक छ, यो कर्भमा भएको एकदमै सानसानो एक्सतिरको डिस्टेन्सलाई डिएक्स हुने भयो, सबै इक्वल डिस्टेन्स छ। र यहाँनिर माथि तान्दाखेरि के दिन्छ त, यसले एउटा रेक्टेङ्गल दिइरहेछ। र वाईले के दिइरहेछ भन्दा हाम्रो जुन हाइट छ नि, यो हाइट दिइरहेछ है। सो यसरी हामीले बुझ्न सक्छौँ यसलाई। अगाडिकै मेथडबाट पनि हुन्छ, तर यो मेथड अझै सजिलो हुन्छ। यहाँनिर डिफाइनेट इन्टिग्रल पनि युज भएको छ होइन। सो डिफाइनेट इन्टिग्रलको नि पोर्सन हेर्नु होला। सो अब एदेखि बी गएको छ, यहाँनिर एक्स स्क्वायर बाई 2by छ, डिएक्स हुने भयो। अब 2byलाई बाहिर निकाल्ने पाइने भयो, 1/2by भयो। र एक्स स्क्वायर डिएक्स भनेको कति हुन्छ त, एक्स क्युब बाई 3 ए बी हुन्छ। सो 3लाई मैले बाहिर निकालेँ भने 1/6by यहाँनिर के भयो, बी क्युब माइनस ए क्युब हुने रहेछ होइन। सो प्रब्लम बुझ्नुभयो होला, हामीले किन एक्सकै टर्ममा लेखेनौँ भन्दाखेरि हामीले यतापट्टि
एक्स एक्सिस तिरको ओर्डिनेटको भ्यालु भेट्नु पर्नेछ, न कि यतातिर कति भ्यालु छ भनेर भेट्नु पर्नेछ। यतातिर पनि गर्न सक्नुहुन्छ तर त्यसले काम गर्दैन किनभने हामीले क्वेसनले त्यो सोधेको छैन, ठिक छ। नेक्स्ट क्वेसन भनेको के छ भन्दाखेरि वाई इज इक्वल्स टु फोर एक्स स्क्वायर छ, एक्स इज इक्वल्स टु टू छ र एक्स इज इक्वल्स टु फोर छ, होइन यसको पनि कर्भ हेरौँ एउटा। वाई इज इक्वल्स टु फोर एक्स स्क्वायर भनेको यो कर्भ हुन्छ, यहाँनिर टू टूको डिफ्रेन्समा छ भ्यालुजहरू, होइन। सो यहाँनिर भ्यालुजहरू हेर्दाखेरि सो यो भनेको हाम्रो टू हुन्छ, यो फोर, यो सिक्स, यो एट, यो टेन भयो। सो यो बिचमा कति हुन्छ भनेर भेट्नुपर्ने। यहाँ माथि धेरै भ्यालुजहरू छ जुन देखाउन सकिएन, होइन, माथिसम्मको भ्यालुजहरू यहाँ प्लट हुँदैन थियो नभए। सो यस्तो खालको इक्वेसन छ हामीसँग, होइन। अब यो त वाई इज इक्वल्स टु फोर एक्स स्क्वायरकै टर्म्समा छ र यहाँनिर हामीले के लेख्न सक्यौँ त, गिभन कर्भ इज, गिभन कर्भ इज के छ त, वाई इज इक्वल्स टु फोर एक्स स्क्वायर छ, यसलाई इक्वेसन वान मान्यो अरे, ठिक छ। फोर एक्स स्क्वायर छ अथवा यहाँनिर हामीलाई क्वेसनमा चाहिँ क्युब दिएको रहेछ, सो क्युबको चाहिँ इक्वेसन भेट्यौँ, मैले स्क्वायरको इक्वेसन बनाएको। सो यहाँनिर एउटा इक्वेसन छ हाम्रो वाई इज इक्वल्स टु फोर एक्स क्युबको हेर्नु त। सो यस्तो खालको एउटा ग्राफ हुन्छ। अब उसले के सोधिरहेछ त भन्दा, हामीले टूदेखि फोरसम्मको भेट्नुपर्ने हुन्छ। अब यसलाई सानो बनाउँदै जाने हो भने त टूदेखि फोरसम्म भने चाहिँ यहाँनिर कतै यहाँनिर पर्छ, यहाँनिर जुन हाम्रो पोइन्ट छ यतानिर टू पर्छ, यहाँनिर फोर पर्छ, होइन। सो अब एसक्युजीको भेट्नुपर्ने छ हामीले। सो अब यो भेट्नको लागि हामीले के गर्न सक्छौँ भन्दा, यति कुरा भयो होइन, जस्ट मैले ग्राफ देखाउन खोजेँ हो। सो वाई इज इक्वल्स टु फोर एक्स क्युबको फर्ममा छ अनि ओर्डिनेट एक्स इज इक्वल्स टु टू, एक्स इज इक्वल्स टु फोर छ भने एरिया भनेको के हुन्छ त, अब टू टू फोर वाई डिएक्स हुन्छ, टू टू फोर फोर एक्स क्युब डिएक्स हुन्छ, यहाँनिर फोर, यहाँनिर इन्टिग्रेसन हुँदा कति आउँछ, एक्स पावर फोर बाई फोर टू फोर हुने भयो, फोर र फोर क्यान्सल हुने भयो, सो यहाँनिर फोर पावर फोर माइनस टू पावर फोर हुन्छ, होइन। सो यो भनेको कति आउँछ, फोर पावर फोर भनेको 256 माइनस 16 भनेको 250 चाहिँ हाम्रो एन्सर आउँछ, ठिक छ। त्यो कर्भ सम्झिने एकचोटि, वाई इजिकल्स टु एक्स क्युबको कर्भ कस्तो हुन्छ त्यो सम्झिने र ठ्याक्कै हामीले त्यहाँबाट प्रब्लम सल्भ गर्न सक्छौँ है। जस्ट भिजुअलाइज गर्दा गर्दा अलिकति राम्रो हुन्छ। अब नेक्स्ट क्वेसन के छ भने हाम्रो, वाई इजिकल्स टु थ्री एक्स स्क्वायर माइनस टू छ, एक्स इजिकल्स टु वानदेखि एक्स इजिकल्स टु फोरमा। सो यहाँ पनि सिधै वाई र एक्स यस्तो फर्ममा छ, होइन, एक्स एक्स एज अ डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबल र वाई डिपेन्डेन्टमा छ र यहाँनिर हामीले वाई डिएक्स गऱ्यौँ भने, ठिक छ। सो यहाँनिर डिएक्स भनेको हाम्रो यतापट्टि लेन्थ भयो, यो वाईले के दियो त हाम्रो माथिको हाइट जस्तो दियो, हाइट र लेन्थको मल्टिप्लाई भएपछि त ट्राइङ्गलको एरिया आउने भयो, रेक्टेङ्गलको एरिया आउने भयो, हामीले कहाँदेखि कहाँको वानदेखि फोरसम्मको भेट्नुपर्ने हो, त्यही त हो कुरा। सो यहाँनिर हामीले डाइरेक्ट के गऱ्यौँ त, रिक्वायर्ड एरिया भनेको के हुन जान्छ, वान टु फोर वाई डिएक्स हुन्छ, होइन, वान टु फोर थ्री एक्स स्क्वायर माइनस टू डिएक्स हुने हो। सो यहाँनिर हामीले दुइटालाई सेपरेट गरेर लेख्यौँ भने वान टु फोर थ्री एक्स स्क्वायर डिएक्स माइनस वान टु फोर टू डिएक्स हुन्छ, यहाँनिर थ्री, वान टु फोर एक्स स्क्वायर डिएक्स हुन्छ माइनस टू, वान टु फोर डिएक्स हुन्छ, होइन। यहाँनिर अब थ्री एक्स क्युब बाई थ्री, वान टू फोर माइनस टू, यहाँनिर एक्स, वान टू फोर हुन्छ। सो यो भनेको थ्री थ्री क्यान्सल हुने भयो, यहाँनिर फोर क्युब माइनस वान क्युब माइनस टू, एक्स फोर माइनस वान हुने भयो, यहाँनिर कति आउने भयो त, फोर फोर छ सिक्सटिन, सिक्सटिन फोर छ सिक्सटी फोर, सिक्सटी फोर माइनस वान माइनस सिक्स आउने भयो। सो यहाँनिर 57 चाहिँ हाम्रो के हुन जान्छ त, भ्यालु हुन जान्छ, होइन, माइनस सेभेन भनेपछि 57 चाहिँ हाम्रो एन्सर हुन जान्छ। एकदमै सजिलो रहेछ। अब नेक्स्ट हेरौँ है, के छ त इक्वेसन, वाई स्क्वायर माइनस एक्स माइनस फोर इज इक्वल्स टु जिरो छ, एक्स इज इक्वल्स टु टूदेखि एक्स इज इक्वल्स टु फाइभमा छ। अब हामीले गिभन कर्भ के छ त यहाँनिर त मिलाउनु पऱ्यो, गिभन कर्भ भनेको वाई स्क्वायर माइनस एक्स माइनस फोर इज इक्वल्स टु जिरो छ, एक्सलाई डिप इन्डिपेन्डेन्ट बनाउनु पऱ्यो, सो एक्स र फोरलाई हामीले उतापट्टि लग्यौँ, होइन, र यसलाई के लेख्न सक्यौँ, वाई इज इक्वल्स टु एक्स प्लस
फोर भनेर लेख्न सक्यौँ होइन। अब हाम्रो रिक्वायर्ड एरिया के हुन्छ, रिक्वायर्ड एरिया भनेको कुन रेन्ज छ हाम्रो, टू टू फाइभ। सो टू टू फाइभ यहाँनिर वाइडिएक्स लेखौँ, वाइडिएक्स यहाँनिर टू टू फाइभ। अब एक्स प्लस फोर वान बाई टू छ, डिएक्स छ। अब यहाँनिर हाम्रो एएक्स प्लस बी पावर एनको रुलको फर्मुला हामीले एप्लाई गऱ्यौँ भने के आउँछ, एक्स प्लस फोर वान बाई टू प्लस वान, यहाँनिर वान बाई टू प्लस वान आउँछ यो टूदेखि फाइभसम्म जानेको। यहाँनिर तल भनेको थ्री बाई टू आयो, यतापट्टि टू बाई थ्री हुन्छ र यहाँ भ्यालु पुट गऱ्यौँ भने फाइभ प्लस फोर थ्री बाई टू माइनस टू प्लस फोर थ्री बाई टू हुन्छ। सो यहाँनिर कति आउने भयो, टू बाई थ्री, यहाँनिर नाइन थ्री बाई टू आउने भयो, यतापट्टि सिक्स थ्री बाई टू आउने भयो होइन। सो यहाँनिर कति आउँछ त, टू बाई थ्री यो भनेको थ्रीको स्क्वायर इन्टु थ्री बाई टू, यतापट्टि सिक्स, यहाँनिर हामीले के लेख्न सक्यौँ भन्दाखेरि सिक्स इन्टु रुट सिक्स लेख्न सक्यौँ नि, यो भनेको त थ्री बाई टू आउँछ। सो टू टू क्यान्सल भयो, टू बाई थ्री ट्वेन्टी सेभेन माइनस सिक्स रुट सिक्स आयो। सो यहाँनिर कति आयो त, थ्रीले डिभाइड गऱ्यो भने टू, नाइन माइनस टू रुट सिक्स आयो। सो यो हाम्रो एन्सर हुन जान्छ। यहाँनिर त यति क्यालकुलेसनको पोर्सन हो, एकदम सजिलै गरिन सकिहाल्नुहुन्छ। अब नेक्स्ट क्वेसन के छ त हाम्रो भने, वाई इज इक्वल्स टु ई एएक्स छ होइन, र एक्स इज इक्वल्स टु बीदेखि वाई इज इक्वल्स टु सीसम्म गएको छ। अब वाई इज इक्वल्स टु सी, सरी यो एक्स इज इक्वल्स टु सी हो। सो यसको सोल्युसन हामीले के गर्न सक्यौँ, रिक्वायर्ड एरिया भनेको, रिक्वायर्ड एरिया भनेको कति हुने रहेछ, बी टु सी वाई डिएक्स हुन्छ। सो बी टु सी इएएक्स डिएक्स हुन्छ। सो यहाँनिर के आउँछ त, इएएक्स बाई ए यहाँनिर बी टु सी आउँछ। सो यहाँनिर वान बाई ए, अब इएसी माइनस इएबी आउँछ होइन। यति चाहिँ हाम्रो एन्सर भनेको, एकदमै सजिलो छ, केही पनि टेन्सन छैन, मजाले बिस्तारै गर्दा हुन्छ है। अब अर्को क्वेसन हेरौँ, वाई इज इक्वल्स टु लग वान प्लस एक्स छ, एक्स इज इक्वल्स टु जिरोदेखि एक्स इज इक्वल्स टु वान। यसको चाहिँ मलाई ग्राफ देखाउन मन लाग्यो तपाईँहरूलाई। सो यसको एउटा यस्तो फर्ममा ग्राफ आउँछ होइन, त्यसलाई अब यहाँनिर जुम इन गर्दा नि भयो, र हामीलाई जिरोदेखि वानको लागि सोधेको छ। सो जिरोदेखि वान भनेपछि हेर्नु त, जिरोदेखि वानको रेन्जको हामीले भ्यालु भेट्नुपर्नेछ होइन। हेर्दाखेरि एकदम सजिलो छ होइन, अब यसरी नै बसेको छ, यहाँनिर जिरो र वानकै ठाउँमा आएको छ, मान्छे सजिलै यति एरिया त हामीले भेट्न सक्छौँ। सो यसको जस्ट हामीले के गर्नुपर्ने हो, क्यालकुलेसन गर्नुपर्ने हो है। सो यसको क्यालकुलेसन गर्नको लागि हामीले के गर्न सक्छौँ भने, रिक्वायर्ड एरिया, रिक्वायर्ड एरिया इज इक्वल्स टु के हुन्छ त, जिरो टु वान लग वान प्लस एक्स डिएक्स भयो ठिक छ। अब यहाँनिर यसको भ्यालु त्यत्तिकै निक्लिँदैन, हामीले यहाँनिर यसमा इन्टिग्रेसन बाई पार्ट्स गर्नुपर्छ। यसको लागि वान थपेँ मैले, आइलेट रुल तपाईँले बिर्सिनु भएको छैन होला, आइएलएटीलेट। सो आइलेट रुलले के भन्छ, सुरुमा लोगारिदम त्यसपछि अल्जेब्रिक, यसलाई मैले यु सपोज गरेँ, यसलाई भी सपोज गरेँ भने के हुन्छ यहाँनिर। सो यहाँनिर भनेको यतापट्टि लग वान प्लस एक्स, अनि यहाँनिर वान इन्टु डिएक्स, यतापट्टि जिरो टु वान माइनस जिरो टु वान डी लग वान प्लस एक्स बाई डिएक्स, यहाँनिर वान डिएक्स, अनि यतापट्टि डिएक्स हुने भयो होइन त, यति हुन्छ। सो यहाँनिर के आउने भयो, लग वान प्लस एक्स यहाँनिर इन्टु एक्स आउने भयो, यतापट्टि जिरो र वान छ। यहाँनिर के आउँछ भने जिरो वान, यहाँ वान बाई वान प्लस एक्स आउँछ, इन्टु एक्स डिएक्स हुन्छ। यति कुराहरू भयो। अब यहाँनिर त सजिलै भ्यालु निस्किहाल्छ, ठ्याक्कै वान हाल्दाखेरि लग वान प्लस वान इन्टु वान हुने भयो, त्यसपछि माइनस लग वान प्लस जिरो इन्टु जिरो हुने भयो। यहाँनिर हामीले अलिकति थोरै टेक्निक लाउनु पर्ने हुन्छ, एक्स छ भनेपछि एक्स प्लस वान माइनस वान बाई एक्स प्लस वान डिएक्स लेख्नु पऱ्यो
होइन यहाँनिर एउटा के आयो त लग टू आइपुग्यो, यतापट्टि चाहिँ के हुन्छ त जिरो टू वन, यहाँनिर एक्स प्लस वन बाई एक्स प्लस वन एउटा भ्यालु भयो यहाँ, त्यसपछि माइनस वन बाई एक्स प्लस वन हुने भयो यो डिएक्स हुने भयो होइन। अब लग टू माइनस यहाँनिर जिरो टू वन के हुने भयो वान माइनस वान बाई एक्स प्लस वान डिएक्स हुने भयो। अब यो दुइटैलाई छुट्याएर लेख्यौँ भने लग टू माइनस जिरो टू वान डिएक्स, त्यसपछि प्लस जिरो टू वान वान बाई एक्स प्लस वान डिएक्स हुने भयो। अब डिएक्स गर्दाखेरि के आउँछ त एक्स आउने भयो, यहाँनिर एक्स जिरो टू वान, यतापट्टि लग एक्स प्लस वान के आउने भयो जिरो टू वान आउने भयो होइन। सो यो भनेको लग टू माइनस वान प्लस यहाँनिर लग वान प्लस वान माइनस लग वान प्लस जिरो छ। सो लग टू यो पनि लग टू भने चाहिँ टू लग टू भयो माइनस, अब यहाँनिर माइनस यहाँनिर के छ माइनस वान छँदैछ, लग वान भनेको कति हुन्छ जिरो हुन्छ। सो यो हाम्रो रिक्वायर्ड एन्सर हुँदो रहेछ। सो यति रेन्जको भ्यालु लिऊँ भने जिरो टू वान लग वान प्लस एक्स गऱ्यौँ भने हाम्रो एन्सर चाहिँ टू लग टू माइनस वान आउने रहेछ होइन। सो यहाँनिर तपाईँहरूले मेन प्रोसेस त बुझ्नुभयो होला हामीले के गर्न खोज्यौँ भनेर ठिक छ। क्वेसन सुरुमा एकचोटि फेरि हेर्नुहोस्, क्वेसनले हामीलाई के सोधेको छ, फाइन्ड द एरिया बाउन्डेड बाई एक्स एक्सिस एन्ड फलोइङ कर्व्स एन्ड ओर्डिनेट्स एन्ड फलोइङ कर्व्स एन्ड ओर्डिनेट्स। सो यहाँनिर जेनरली हामीले एक्समा कति बाउन्ड भएको छ भनेर हेऱ्यौँ, वाईतिर किन हेरेनौँ भन्दा हामीले एक्स ओर्डिनेटको भ्यालुहरू दिएको छ होइन, हामीले यतापट्टिको भ्यालु दिएको छैन। भलै हामी यहाँबाट भ्यालुहरू भेट्न सक्छौँ, यहाँनिर जस्तै के भ्यालु पुट गर्न सक्थ्यौँ भन्दा, सपोज तपाईँले केही सोधेको थिएन भने तपाईँले चाहिँ एक्स इज इक्वल्स टू यहाँनिर सपोज ए हालिम अरे जस्ट प्रोसेस, सपोज एक्स इज इक्वल्स टू ए हालिम भने के हुन्थ्यो, ए स्क्वायर इज इक्वल्स टू फोर बी वाई, वाई भनेको ए स्क्वायर बाई फोर बी हुन्थ्यो। त्यसै गरी एक्स इज इक्वल्स टू बी हाल्दाखेरि बी स्क्वायर इज इक्वल्स टू फोर बी वाई, यो बी क्यान्सल भयो, वाई इज इक्वल्स टू बी बाई फोर आर होइन। अब तपाईँले एरिया भेट्न जमर्को गर्नुभयो भने यहाँनिर के गर्नुहुन्थ्यो त, सुरुमा ए भनेको ए स्क्वायर बाई फोर बी हुन्थ्यो र यतापट्टि बी बाई फोर हुन्थ्यो र यतापट्टि एक्स डिवाई लेख्नुभयो अरे ठिक छ। एकचोटिको लागि एकछिन सोचौँ के हुँदो रहेछ। सो यहाँनिर अब कस्तो भ्यालु आउँथ्यो होला भन्दा ए स्क्वायर बाई फोर बी, हामी चेक गरिरहेछौँ कि मिल्छ कि मिल्दैन, एक्स हाल्नु भने रुट अन्डर फोर बी वाई हुन्छ, यहाँनिर डिवाई छ होइन त। सो फोर बी बाहिर गयो, फोर बी बाहिर गयो, यहाँनिर ए स्क्वायर बाई फोर बी, बी बाई फोर छ, यहाँनिर वाई वान बाई टू डिवाई छ ठिक छ। अब यहाँनिर कति आउँथ्यो होला त, फोर बी इन्टु वाई थ्री बाई टू डिभाइडेड बाई यहाँ पनि थ्री बाई टू छ, अनि यहाँनिर के छ त बी बाई फोर ए स्क्वायर बाई फोर बी छ होइन त। अब बी बाई यो भनेको त कति हुन्छ, टू रुट बी हुन्छ, यहाँनिर इन्टु टू बाई थ्री पनि आइहाल्यो होइन। अब यहाँनिर भ्यालु कति आउँछ त, बी बाई फोर थ्री बाई टू माइनस, यहाँनिर यस्तो भ्यालु आयो बी बाई फोर थ्री बाई टू माइनस ए स्क्वायर बाई फोर बी थ्री बाई टूवाला एउटा भ्यालु आयो ठिक छ। सो यहाँनिर फोर रुट बी बाई थ्री छ, यतापट्टि के छ त बी, यहाँनिर टु बी बाई फोर थ्री बाई टू छ, यतापट्टि ए स्क्वायर बाई फोर बी थ्री बाई टू छ होइन त। अब यहाँनिर कति आउँछ मल्टिप्लाई गरौँ है, फोर यहाँनिर बी वान बाई टू छ इन्टु बी थ्री बाई टू छ, यतापट्टि थ्री इन्टु टू स्क्वायर इन्टु थ्री बाई टू लेख्न सकिन्थ्यो होइन, माथि मुनि थ्री बाई टूले मल्टिप्लाई गरे हो, यहाँनिर टू इन्टु थ्री बाई टू लेख्न सकिन्थ्यो फोर भनेको, यति टू पावर थ्री आउने भयो। त्यसै गरी यतापट्टि फोर रुट बी, यहाँनिर ए स्क्वायर इन्टु थ्री बाई टू, यतापट्टि फोर थ्री बाई टू इन्टु बी थ्री बाई टू नै छ। सो अब हामीले यहाँनिर काम गर्ने हो भने फोर यहाँनिर के आउँछ त बी स्क्वायर आउँछ होइन, फोर बी स्क्वायर आइपुग्यो यतापट्टि, किनभने वान बाई टू प्लस थ्री बाई टू फोर भयो, यहाँनिर सिक्स आइपुग्यो। यतापट्टि के आउँछ, यो तल बी वान बाई टूलाई तल झार्ने हो भने यहाँनिर फोर ए क्युब डिभाइडेड बाई यहाँनिर टू क्युब आयो इन्टु होइन यो फोर फोर थ्री बाई टू तपाईँले क्यालकुलेसन गरिहाल्नुहुन्छ। सो यहाँनिर बी वान आउँछ किनभने बी थ्री बाई टू
माइनस वन बाई टू भनेको बी वन आउँछ। अब तपाईँले एलसिएम लिनुभयो अरे, ठिक छ, एलसिएम लिनुभयो भने के आउँछ, अझै काटौँ न, यहाँनिर एट आउने रहेछ, यहाँनिर टू मात्रै आउँछ, यो पनि हट्छ, टू बी आउने भयो। सो अब यहाँ टू बी छ, यता सिक्स छ भने चाहिँ उतापट्टि के जान्छ, बी जान्छ, फोर बी क्युब भयो, यहाँनिर थ्री ए क्युब हुने रहेछ, यहाँनिर टू बी आउने रहेछ, होइन सरी सिक्स बी आउँछ, कति आउँछ, सिक्स बी आउँछ। सो कहीँनिर त बिग्रियो होला, फोर आयो, थ्री आयो, टू क्युब, सरी यहाँनिर बिग्रेर रहेछ नि त, यहाँनिर टू क्युब छ, यहाँनिर इन्टु टू छ है, सो फोरले त क्यान्सल गर्न बिर्स्यो यो टू क्युबलाई, यहाँनिर त एट छ, सो फोर टू चाहिँ एट हुन्थ्यो होइन। अब यहाँनिर टुवेल्भ छ, त्यहाँनिर टू छ भनेपछि बी क्युब यतापट्टि, यहाँनिर त टुवेल्भ र टूको गऱ्यो भने टू सिक्स टुवेल्भ टू हन्ड्रेड टुवेल्भ त टुवेल्भै आउँछ तल, यतापट्टि बी क्युब आउँछ, यतापट्टि सिक्स ए क्युब आयो, यहाँनिर टुवेल्भ बी आउने रहेछ है। सो अलिकति डिफ्रेन्स आयो भ्यालुमा होइन, सिक्स बी हुने रहेछ, जे होस् बी क्युब माइनस सिक्स ए, यहाँनिर यो भ्यालु चाहिँ सेम आउनुभयो, कसैले गर्नुभयो यतातिर भने मलाई पठाउनु होला है, लगभग भ्यालु चाहिँ सेम आउनुपर्ने जस्तो लाग्छ मलाई, आएन भने पनि जे होस् रमाइलो छ कुरा यहाँ एकचोटि हेर्नु, तपाईँले कहाँ बुझ्नु भएन अनि सो बुझ्नु भएन भन्दा पनि किन आएन होला भन्ने कुरा हामी डिस्कस गर्न सक्छौँ त्यसपछि, ठिक छ। सो नजिकै नजिकै आउने रहेछ भ्यालु होइन, लगभग यति यति नै आउने रहेछ, सो किन आएन होला त्यो कुराहरू हामी डिस्कस गरौँला एकचोटि, ठ्याक्कै तपाईँ ट्राई गर्नु र कमेन्ट गर्नु होला किन मिलेन भनेर, त्यसपछि तपाईँले रिजनिङ पनि गर्न सक्नुहुन्छ। एउटा हिन्ट्स भनेको तपाईँहरूले एकचोटि एरिया हेर्नु, कति एरिया दिन सक्छ होला, र मैले लिएको एरिया के ठिक छ होला त, यो एरिया र भेटेको एरिया जुन मैले एक्समा लिएको एरिया छ र वाईमा लिनेवाला एरिया छु, के त्यो सेम छ होला त, के त्यसले इक्वल एरिया दिन्छ होला त भन्ने कुरा चेक गर्नु होइन, सो यसरी झिक्न सक्नुहुन्छ। सो हामीले यहाँनिर केही क्वेसन्सहरू डिस्कस गऱ्यौँ, र तपाईँलाई केही अरू ठाउँमा चाहिँ प्रब्लम भयो भने पनि सोध्न सक्नुहुन्छ, अघिको कुरा पनि एकचोटि चेक गर्नु होला है, सो रमाइलो हुन्छ त्यो कुराहरू चेक गर्न, बिस्तारै गर्नको लागि मजा आउँछ होइन। जस्तै एकचोटि फेरि तपाईँहरूले यो प्रब्लममा चेक गरेर देखाउँछु है। सो यहाँनिर हाम्रो एन्सर कति आयो त 57 आएको थियो होइन, यतापट्टि वाई प्लस टू बाई थ्री छ होइन, ठिक छ, यहाँनिर धेरै चेक नहरौँ, तपाईँहरूले एकचोटि गर्न सक्नुहुन्छ न्युमेरिकल, यहाँनिर अलिकति लामो चाहिँ लामो हुने रहेछ होइन, सो लामो नहुने प्रब्लम भनेको कुनै पनि छैन, जे होस् अलिकति यो क्वेसनहरू चेक गर्नु होला दुईतिरैबाट चेक गर्नु। मैले यो तपाईँहरूलाई खासमा चाहिँ किन देखाउन खोजेको भन्दाखेरि, तपाईँहरूलाई अलिकति कर्भहरूसँग फ्यामिलियारिटी होस् होइन, कर्भहरूसँग किन फ्यामिलियारिटी होस् भन्दाखेरि, एक साइडबाट गर्दा मिल्छ, अर्को साइडबाट गर्दा के डिफ्रेन्ट एन्सर आउँछ होला त्यो कुरा चेक गर्नु लागेको, र त्यो एन्सर डिफ्रेन्ट आयो भने किन डिफ्रेन्ट आयो होला त होइन, त्यो कुराहरू तपाईँले थाहा पाउनु भने यो पहिलो एक्सर्साइजबाटै जुन मैले क्वेसनहरू गराएँ, तपाईँले धेरै कुराहरू कर्भको बारे बुझ्न सक्नुहुन्छ, र तपाईँले यो चेक गर्न पनि सक्नुहुन्छ कि के मैले ठिक गरिरहेछु कि गलत गरिरहेछु, हो त्यो कुराहरू पनि थाहा पाउन सक्नुहुन्छ है। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।